हामी चाहिँ पाल्पाको सृजना फार्ममा जाँदैछौँ, बुटवल टु पाल्पा सृजना फार्म। गुरु सर, आजको जर्नीको बारेमा के भन्नु पर्यो? के भन्नु र सर, आजको कहाँ जाँदैछ जर्नीको बारेमा? जर्मनी जर्मनी भएर जाँदै चाहिँ कहाँ छौँ सर? हामी त कहाँ थाहा थाहा सुमनलाई सोध्नुपर्छ। हामी चाहिँ पाल्पाको के अरे सृजना फार्म जाँदैछौँ। आज पहिलोपटक थिएन हामी साथीभाइहरू अफिसियली नभएर अनअफिसियली होइन एकअर्कालाई चिनौँ भनेर त्यो भाइ बोकरोको कुरा भयो, गुदी चिन्नलाई नै भयो त्यस एउटा अलिकति दबाई खोइदिएपछि मान्छे के छ भित्रबाट सब निकाल्छ क्या, त्यो कुरामा चाहिँ जज गर्नु हुँदैन है। त्यो बेला चाहिँ जज गर्नु पाइन्न, त्यसमा जजिङ कसैको पनि हुँदैन, तर अझै अट्याचमेन्ट चाहिँ अलिकति बढ्छ भन्ने कुरा मैले विश्वास राखेको छु होइन। यहाँदेखि चाहिँ हाम्रो पाल्पा सुरु हुन्छ, टाउको बेन्ड सेन्ड गरेर चाहिँ बङ्गालदेखि अझै चाहिँ हामी बुटोलमा छौँ, ल अब चाहिँ हामी पाल्पामा छिर्यौँ। कसो लागिरहेछ सर पाल्पा? एकदम मलाई झ्याम्मो लागिरहेछ सर, पुरै झ्याम्मो चाहिँ भूत खोला भन्छ, तर यहाँ भूत चाहिँ हुँदैन है, खालि एउटा मान्छेले मुर्दा अलिक सालमा अहिले बन्द गरिदियो, बन्द गरिदियो, ए बन्द गरिदियो अहिले लास्ट इयर आएको थियो, जानै मिल्दैन तल जान, त्यो पुल बनाएर चाहिँ हेर्नलाई त्यो भएपछि त अलिक डुब्छ अरे कि खोज्छ त। अनि त्यस्ता अस्ति भर्खर पनि एकजना पाल्पाको मान्छे हारेछ नि त, उसको त हड्डी मात्रै भेटेको, धेरै पछि भेटाएको लास्ट यहाँ हड्डी मात्रै थियो अरे कि पछि। कन्टेन्ट चाहियो है कन्टेन्ट सर, हामी कहाँ छौँ भनिदिनु त एक्चुली सर, हामी यो प्रवास तानसेन नगरपालिका 11 प्रवासमा छौँ, त्यहाँ के भन्दा डिके फास्ट फुड एन्ड तन्दुरी रेस्टुरेन्टको अगाडि छौँ, हाम्रा गाडीहरू त्यहाँ छन्, अनि यहाँ एउटा आजको शिवरात्रि स्पेसल कार्यक्रम भइरहेछ, हामी त्यसलाई हेर्दै इन्जोय गरिरहेछौँ, सँगसँगै एउटा चिया नास्ताको लागि त साथीहरू त्यहाँ त साथीहरू जाँदै हुनुहुन्छ, म पनि यहाँ उभिँदैछु, यता जाने तयारीमा छु, यता हेर्नु यता पनि जान मन लागिरहेको छ, यता पनि जान मन लागिरहेको छ, बिचमा समस्या नाचिरहेको छ सर, अहिले एकैछिन ब्ल्याङ्क छु म सर, पुरै पाल्पामा छ, पाल्पाको कर्मीदेखि गाडी त कुर्छ
This is the Srijana Farm. I'm hyping you guys, sir. So, how's the feel, brother, sir? I'm feeling so excited. Okay. First anything time else? I've been here, and the scene is amazing. I think it's first time for all of us, I think. No. This one's also like you, Inala. Okay. What time? Like hot time, sir. So that's why we discount 10% here. Regular. Regular. Thanks, sir. This is my first time, sir. एउटा सिजनमा एकचोटि चाहिँ आउनै पर्छ है बाबाले अब यहाँ नयाँ रुमहरू बन्दै रहेछ
त्यसपछि चाहिँ त्यसपछि हनिमुन कपालको लागि आउनुलाई पनि पर्फेक्ट ठाउँ छ। सो पाल्पामा भिजिट गर्नुभयो भने चाहिँ छुटाउनु नहुने एउटा ठाउँ है त सृजना फार्म। लोकेसन भनिदिनु नि त यहाँको। यो चाहिँ हजुर रिद्धिकोट गाउँपालिका वडा नम्बर 3 पुरानो खसौली गाविस। अहिले यो प्रपर लोकेसनको नाम चाहिँ हिरा पोखरा। लागि थ्याङ्क यू है त धन्यवाद। कफी ओके स्पेसल सृजना फार्म कफी अर्ग्यानिक गुल्मी अर्ग्यानिक कफी वी आर ह्याभिङ राइट नाउ। वेदर इज टू चिल हियर हाम्रो चाहिँ अराउन्ड 11 बजेको छ। सो पार्टी वाज क्वाइट कन्फिडेन्सियल सो त्यो चाहिँ भ्लगमा एड गरेको छैन पुरा आउँदाखेरि छ। सो वी ह्याड लट्स अफ फन हियर अनि बबाल सर्भिस छ अनि भोलि चाहिँ स्टार्ट गर्छौँ अर्को यसको बाँकी पार्ट चाहिँ। सो दिस इज द डे 2 इन सृजना फार्म। हामी चाहिँ हट लेमन खानको लागि तल झर्दैछौँ भर्खर उठेको। सो दिस इज द मर्निङ भ्यू फ्रम सृजना फार्म। आज चाहिँ वेदर अलिकति राम्रो छैन सो सनराइज देखाएको छैन नभए चाहिँ बबाल भ्यू देखिन्थ्यो। सो लेट्स गो। दिस इज द हाउस वेयर वी वेयर स्टेइङ इन अनि यो चाहिँ किचन रहेछ। हट लेमन विथ हनी बनाउँदैछौँ मैले बिर्सेछु यो पहिला हाल्नु पऱ्यो। यो चाहिँ प्योर अर्ग्यानिक हनी है अर्ग्यानिक हनी त्यसपछि हामी यसमा अलिकति लेमन राख्छौँ लेमनलाई स्क्विज गर्छौँ दुईवटा कति त्यसपछि यहाँ चाहिँ ब्ल्याक सल्ट अलिकति राख्छौँ हामी अनि यसमा तातो पानी हट वाटर राख्छौँ यो चाहिँ रेडी भयो है रेडी भयो ओके थ्याङ्क यू भेरी मच। त्यो चाहिँ टिपिकल गाउँको घर छ है अनि यहाँबाट चाहिँ भित्र जाने ओके। सो यहाँदेखि माथि ओके यो चाहिँ बेडहरू छ द ग्रुप सर सुन सर अब फिलिङ फिलिङ फेरि हङ्ग्री पनि होला बिहानै हो तपाईँहरूले ब्रेकफास्ट होइन हाम्रो सुमन सर हुनुहुन्छ सरले खाना खानुहुन्छ अनि फुडको फिडब्याक पनि दिनुहुन्छ है रिभ्यू गर्दै हुनुहुन्छ के हो सर त्यो यो हेर्दा कोदो जस्तो देखिन्छ तर त फापरको रोटी रहेछ कोदो होइन है ग्यास है फापरको रोटी मैले आजसम्म चाहेको थिइनँ आज चाहिँ फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसनको
प्रुफ गरिदियो सही होला खाएर तपाईँको फेसको एक्सप्रेसन सुद्धा हामी हेर्न चाहन्छौँ थ्याङ्क यू सृजना फार्म फर प्रोभाइडिङ दिस होइन इन मेनु होइन अनि के हो यो चाहिँ छोले यो छोले भटौरे अन्डा छ त्यो चाहिँ भटौरे पुरी छ पुरीलाई भटौरे नि भन्छ भटौरे अलिक ठुलो हुन्छ यो पुरी योभन्दा अलिक ठुलो साइजको चाहिँ बल्ल भटौरे परफेक्ट फुड है परफेक्ट फुड परफेक्ट हस्पिटालिटी सो डु भिजिट सृजना फार्म बाई सृजना फार्म हामी चाहिँ अब सृजना फार्मबाट फर्किँदैछौँ बाटो एकदम अप्ठ्यारो छ त्यो भएर हामी चाहिँ अलिकति माथिसम्म हिँड्दै जाँदैछौँ त कस्तो अनुभव भइरहेछ हिँड्न पाउँदा हजुर Food and service was best. Excellent. And excellent too. Everything. We cannot express that feelings into words. That was you have to come and explore. Yes, exactly. Thank you. एक्सपिरियन्स बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई पहिलोपटक गाडी पार ल्याएको हजुर हिलोमा हाल्दाखेरि साह्रै डर लाग्यो त्यसमा उकालो के भन्नु र खै भन्ने भैरव स्थानको श्रद्धाका साथीहरूले फुड हो यो रोड हो यो चाहिँ चामलको पिठो अनि लङ सुप मिल अनि नरिवलको घिउ राखेर बनाइने गरेको रहेछ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई एकदमै यहाँ हेरिरहेको छु म 10-15 मिनटदेखि म हेरिरहेको छु मलाई एकदमै अनौठो लागिरहेको छ फर्स्ट टाइम यो मैले लाइभ बनाउँदै गरेकोदेखि सुन्न त मैले धेरै सुनेको थिएँ जस्तै यो बनाएको चाहिँ फर्स्ट टाइम देख्दैछु एकदमै इन्ट्रेस्टिङ लाग्यो यो एउटा रोडको चाहिँ 100 रुपियाँ पर्ने रहेछ घिउमा बनाइदिएको रहेछ एकदमै हेर्दा पनि This is the end of this vlog. See you in next vlog. Thank you.